इस सभा का सभापति महोदय, राष्ट्रीय युवा संघ नेपाल को केन्द्रीय कमिटी को पहिलो बैठक में उपस्थित हुनुभएका सबै युवा साथीहरु, म सबैलाई नमस्कार भन्न चाहन्छु र लाल सलाम भन्न चाहन्छु। र यहाँ सबै साथीहरुले के बोल्नुभयो त्यो कुरा मलाई धेरै थाहा भएन, तर म आफ्नो कुरा म राख्न चाहन्छु। र विशेषतः नेपालको कम्युनिस्ट आन्दोलनमा अब दुईटा पार्टीहरुको बीचको एकता भयो र यो एकता फुटमा विभाजन भयो। र किन एकता भयो र किन फुटमा विभाजन भयो, कसले एकता गर्यो र कसले फुट पार्यो, र यसको राजनीतिक आयाम के हो र यसको नेशनल आयाम के हो अथवा इन्टरनेशनल आयाम के हो, अब यसको बारेमा नेपालको राजनीतिमा बहसको प्रारम्भ भएको छ। र यो बहसको प्रारम्भ यदि युवा साथीहरूले यसको वैचारिक राजनीतिक र यसको एकाडेमिक बहसको प्रारम्भ गरियो भने यो नेपालको समग्र कम्युनिस्ट आन्दोलन अथवा तपाईँ हामीले जुन झन्डा बोकेका छौँ त्यो आन्दोलनको झन्डा अगाडि बढ्छ। तर यो समग्र बहसमा अब युवा मुभमेन्ट अथवा बौद्धिक आन्दोलन राजनीतिक आन्दोलनले कतै अल्छी गर्यो अथवा कतै जाँगर गरेन भने त्यो मुभमेन्ट अगाडि बढ्न सक्दैन। पहिलो कुरा म तपाईँहरूलाई यो राख्न चाहन्छु। र यो एकताको पछाडि विशेषतः हामीले संविधानमा समाजवाद लेख्यौँ र उन्मुख भनेका छौँ हामीले त्यहाँ, र त्यो समाजवाद उन्मुख समाजवादलाई समाजवादमा पुर्याउनको निम्ति नेपालको कम्युनिस्ट आन्दोलनको वर्तमान जो सिचुएसन थियो, पूर्व माओवादीको जो सिचुएसन थियो र पूर्व एमालेको जे सिचुएसन थियो र जो विचारधारा थियो त्यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई अथवा नेपालको युवा आन्दोलन नेपालको प्रोग्रेसिभ आन्दोलनलाई यहाँसम्म पुर्यायो। अब यहाँबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै समाजवाद र साम्यवादमा जानको निम्ति नेपालको कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणको जरुरी थियो। र नेपालको कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरण होइन, नेपालको राष्ट्रवादी आन्दोलनको पनि नयाँ ध्रुवीकरणको जरुरी थियो। र नेपालको राष्ट्रवादी आन्दोलनको मात्रै नयाँ ध्रुवीकरण होइन कि नेपाली समाजको मौलिक विचार र चिन्तनलाई पनि हामीले उजागर गर्नुपर्ने थियो र समग्रमा प्याकेजमा नयाँ नेपालमा नयाँ दृष्टिकोण नयाँ विचार नयाँ आइडियोलोजी नयाँ सङ्गठन नयाँ लिडर र नयाँ मुभमेन्टमको आवश्यकता थियो। त्यसो भइसकेपछि मात्र अहिलेको दुनियाँमा हामी समाजवादमा पुग्न सक्छौँ, दक्षिणमा भारत उत्तरमा चीन र समग्रमा समाजवादी आन्दोलन अलि ल्याकिङ भइरहेको समाजवादी आन्दोलनलाई समाजवादमा पुर्याउन सक्छौँ, त्यो पनि दक्षिण एसियाको सबभन्दा गरिब मुलुकबाट समाजवादमा पुर्याउन सकिन्छ भन्ने आधारमा मेरो बुझाइमा यो पार्टी एकता भएको थियो। र त्यो पार्टी एकतामा हामी सबै खुसी भएका थियौँ। यसको 3 वर्ष अगाडि हामी धेरै खुसी थियौँ र त्यो समाजवादमा जाने कुरा चाहिँ हतियारबन्द आन्दोलन अथवा कुनै मुभमेन्टमको आधारमा भन्दा पनि मुख्यतः प्रतिस्पर्धाको राजनीतिबाट समाजवाद प्राप्त गर्ने र समाजवाद बुर्जुवारसँग अथवा बुर्जुवारसँग साम्राज्यवादीसँग समाजवादीहरूले कम्पिटिसन गरेर आफूलाई पुँजीवादीहरूभन्दा बेटर साबित गरेर समाजवादमा प्रवेश गर्नुपर्छ भन्ने मूल चिन्तनधारा थियो। यहाँ त्यही सोचका आधारमा यो निर्माण भएको थियो र त्यसको निम्ति नेपालका कम्युनिस्ट आन्दोलनका दुईवटा धाराहरू जो ऐतिहासिक धाराहरू थिए र ऐतिहासिक विरासतहरू थिए ती ऐतिहासिक विरासतलाई एक ठाउँमा ल्याउँदा मात्र यो फुलफिल हुन्छ भन्ने चाहिँ सायद हाम्रा नेताहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डको दृष्टिकोण विचार थियो। तर यो धेरै छलफल गरेर लिएको कुरा थिएन, धेरै विश्लेषण गरेर लिएको कुरा थिएन, यसको बारेमा धेरै वैचारिक राजनीतिक सैद्धान्तिक एक्सर्साइज गरेर बौद्धिक एक्सर्साइज गरेर लिएको थिएन। तर पनि नेपाली जनताको अर्को स्पिरिट के थियो त भन्दाखेरि नेपाली जनताको अर्को स्पिरिट के थियो भने नेपालका कम्युनिस्टहरूले एउटै निर्वाचन चिन्ह मात्र चुनाव लडौँ र त्यो निर्वाचन चिन्ह मात्र चुनाव लडेर नेपालमा चाहिँ एक किसिमको एक समस्या समाधान गरौँ भन्ने पनि थियो। र हामी छुट्टा छुट्टै चुनाव लड्दा मुख्यतः कम्युनिस्ट भर्सेस कम्युनिस्टै भन्ने चाहिँ खालको जो स्थिति परेको थियो त्यसले पनि नेपालको समग्र जनतामा एक किसिमको साइकोलोजी के परेको थियो भने सबै कम्युनिस्टहरूलाई एकै ठाउँ गएर चाहिँ चुनाव लडेर जान सक्ने स्थिति बन्छ कि बन्दैन भन्ने कुरा पनि बनेको थियो। हो, यो सबै आधारलाई चाहिँ दुईवटा नेताहरूले यो आधारलाई बुझ्नुभयो र यसको भाका बुझ्नुभयो, यसको लय बुझ्नुभयो अथवा
तपाईले जे भन्नुस् त्यो बुझ्नुभयो र उहाँहरुले यसलाई चाहिँ प्रुफ गरेर के गर्दिनु भयो त भन्दाखेरि पार्टी एकता गर्नुभयो हामी सबै खुशी भए नेपाली जनता खुशी भए हामीलाई दुई तिहाई नजिकको भोट दिए हामीले चाहिँ दुई तिहाई नजिकको सरकार प्राप्त गर्यौं र अब सरकार प्राप्त गरिसकेपछि अब हाम्रो दायित्व के भने समाजवादतिर जाने अब समाजवादी प्रोग्राम हाम्रो अगाडि आयो अब समाजवादी प्रोग्राम हामीले ल्याउने बेलामा अटोमेटिकली के हुन्छ त भन्दाखेरि समाजवाद विरोधी शक्ति र इलिमेन्ट्सहरू शक्तिहरू एक ठाउँ आउँछन् र समाजवादीहरू एक ठाउँमा आउने स्थिति बन्न कोसिस गर्यो र त्यसको प्रतिफल के भयो भने हामीले समाजवादको ढोका नखुल्दै अथवा समाजवादको यात्रातिर नेकपा प्रवेश नगर्दै हाम्रो सरकारले समाजवादी कार्यक्रमहरू प्रस्तुत नगर्दै नेकपाभित्र फेरि विभाजन फुट र अन्तर्विरोधहरू पैदा भए अब त्यो अन्तर्विरोध लाई हामीले समस्या समाधान गर्नुपर्थ्यो र त्यो अन्तर्विरोध समस्या समाधान गर्नको निम्ति हामी सबैले आफ्नो ठाउँबाट मेहनत गर्यौँ नेपालको कम्युनिस्ट आन्दोलन फुट्नुहुन्न अझ नेपालको कम्युनिस्ट आन्दोलन नेपालको राष्ट्रवादी आन्दोलन अझै जुटेर अगाडि बढ्नुपर्छ भन्ने मूल मान्यताका साथमा तपाईँ हामी सबै कम्युनिस्ट पार्टीलाई यो पार्टीलाई बचाउनको निम्ति हामीले प्रयत्न गर्यौँ मेहनत गर्यौँ तर यो सबै प्रयत्न र मेहनतहरूमा हामी सफल भएनौँ र आज युवा राष्ट्रिय युवा सङ्घ ले आफ्नो प्रथम बैठक यहाँ सम्पन्न गर्न गइरहेको छ राष्ट्रिय युवा सङ्घको अर्को बैठक अरू ठाउँ पनि चलिरहेको छ र होला यस आधारमा हेर्दा फेरि नेपाल एउटा फेरि अर्को राजनीतिक द्वन्द्वतिर फेरि नेपाल टुटफुट विभाजनको दिशातिर नेपाल प्रवेश गरेको छ अब यो प्रवेश गरिरहँदा हाम्रो मुख्य जो टार्गेट थियो अथवा हाम्रो मुख्य लक्ष्य जुन थियो त्यो लक्ष्यमा हामी नपुग्दै यो खालको परिघटना हाम्रो अगाडि आयो र आज त्यो परिघटना हामी स्वीकार गर्न बाध्य छौँ र अब बाध्य मात्र होइन अब नेपालको कम्युनिस्ट आन्दोलनको अथवा नेपालको युवा आन्दोलनको अथवा नेपालको सामाजिक रूपान्तरण आन्दोलनको विश्लेषण गर्ने भने सायद यो आवश्यक पनि थियो कि भन्ने कोणबाट सायद व्याख्या गरिनुपर्छ होला र युवा साथीहरूले यो आवश्यक थियो र एकताहरू हुने मनोगत इच्छाले हुन मार्क्सवादले मनोगत इच्छालाई चाहिँ स्वीकृति दिँदैन त्यो वस्तुगत आधार वस्तुवादिता हो मार्क्सवाद भने त्यसले वस्तुको ठोस वस्तुको ठोस विश्लेषणको माग गर्छ र त्यो सायद ठोस वस्तुको ठोस विश्लेषण नभएर अलिकति मनोगत चाहना इच्छा अलिकति सपना अलिकति चाहिँ महत्वाकाङ्क्षा यी कारणले पनि भएको थियो कि भन्ने चाहिँ सायद त्यो विश्लेषण पनि तपाईँ हामीले पुग्नुपर्ने स्थिति हुनसक्छ तर यहाँ आएर जो ब्रेक भयो त्यो हाम्रो चाहना थिएन हाम्रो चाहना त यो ब्रेक नहोस् भन्ने चाहना थियो तर चाहनाले हुँदैन मार्क्सवाद चाहनामा बढ्दैन मार्क्सवाद आवश्यकतामा निर्माण हुन्छ र त्यसले ठोस वस्तुको ठोस विश्लेषणको माग गर्छ र त्यो ठोस विश्लेषणको ठोस विश्लेषणको ठोस वस्तुको ठोस विश्लेषण नै मार्क्सवादको गुदी हो भनेर लेनिनले पनि त्यो कुरालाई ठोस वस्तुको ठोस विश्लेषणलाई लेनिनले पनि स्वीकृति दिनुभएको छ र ठोस वस्तुको ठोस वस्तुको सही विश्लेषण नै मार्क्सवाद हो भनिसकेपछि हाम्रा त्यही बुझ्ने क्रममा लागू गर्ने क्रममा कहीँ मिसेकहरू भए कि भन्ने एङ्गलबाट सायद नेपाली सोसाइटीले नेपालको राजनीतिले नेपालको मार्क्सवादले हामी नेपाली मार्क्सवादमा चाहिँ सायद विश्लेषण गर्नुपर्ने बेलामा हामी आइपुग्यौँ कि भन्ने कुरा चाहिँ म तपाईँहरूलाई राख्न चाहन्छु र यो विश्लेषणले के देखाउँछ भने पार्टी एकताको हुने सन्दर्भमा वैचारिक एकता राजनीतिक एकता मात्र भएर पुग्दैन काम गर्ने स्टाइलहरूमा अथवा मनोवृत्तिमा अथवा संस्कृतिमा पनि एकता हुन जरुरी छ काम गर्ने कार्यशैलीहरूमा पनि एकता हुन जरुरी छ शैलीहरूको बिचमा पनि युनिटी हुन जरुरी छ भन्ने सायद मान्यताहरू पनि सँगसँगै हाम्रो बिचमा आएका छन् यस आधारमा म के भन्न चाहन्छु भने हामीले जे चाहेका थिएनौँ त्यही भयो हामीले जे चाहन्छौँ मान्छेले त्यही हुँदैन र आन्दोलनले जे चाहेको थियो त्यो भएन आन्दोलन भनेको समग्र एउटा वस्तु हो त्यसले जे चाहेको थियो वस्तु आन्दोलनमा रिफ्लेक्सन हुन सकेन यस कारण फेरि हामी टुटफुट र को प्रक्रियाबाट हामी गुज्रिनुपर्ने एउटा दुःखद घटना भयो अब यो दुःखद घटनालाई हामीले कसरी लिने भन्दा यो दुःखद घटनाको यो घटनालाई हामीले लिने बेलामा यो घटनाको अग्रगमनको यात्रा छ कि छैन अथवा यो टुटफुट विभाजनले अग्रगमनको यात्रातिर लान सक्ने वस्तुगत आधार छ कि छैन
अथवा यो टूटफूट विभाजनले चाहिँ पश्चिगमनको अथवा एउटा पश्चिगमनको यात्रातिरको यो टूटफूटको विभाजन हो भनिरहँदा यसका दुईटा पक्षहरू निश्चित रूपले हुन्छ। यसमा एउटा पक्ष प्रगतिशील छ, यो टूटफूट विभाजनमा एउटा पक्ष प्रगतिशील र क्रान्तिकारी छ र एउटा पक्ष प्रगतिशील छैन, त्यो पश्चिगामी छ अथवा त्यो पुरातन विचार छ। हो, यसको फैसला हुने समय आयो। हामी के भनिरहेछौँ र कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको यो पार्टी छ, नेकपा छ, यो निश्चित रूपले अग्रगमनको यात्रातिर हो र कमरेड प्रचण्ड र कमरेड माधव नेपालले नेतृत्व गर्नुभएको जो पार्टी छ त्यो पश्चिगमन छ र यसको विश्लेषण चाहिँ अब नेपाली सोसाइटीले अथवा नेपालका युवाहरूले, नेपालका युवा विद्यार्थीहरू र नेपालका बुद्धिजीवीहरू र सामाजिक क्षेत्रमा काम गर्ने सबैहरूले यसको विश्लेषण गर्न आवश्यकता छ। यदि हाम्रो यात्रा अग्रगमनतिर भएन भने हामीले त्यति जोड गरे पनि जाँदैन, त्यसको वस्तु त त्यसले चाहिँ त्यसले वस्तुगत धरातलको त्यसले माग गर्न जरुरी देखिन्छ। र त्यसमा म के भन्न चाहन्छु भने मेरो आफ्नो विश्लेषण अथवा हामी सबैको विश्लेषण के भन्न चाहन्छु भने यसो भनिरहँदा अब यो पार्टी दुई टुक्रा हुँदा अब हामी पूर्व माओवादीका केही नेताहरूले कमरेड केपी शर्मा ओलीलाई हामीले समर्थन गऱ्यौँ र पूर्व एमालेका केही नेताहरूले फेरि कमरेड प्रचण्डसँग एलायन्स गर्नुभयो। यसो हेर्दा त बराबरी भयो, बराबरी भयो। यहाँ कुनै तपाईँले यो प्रोग्रेसिभ हो यो गैर प्रोग्रेसिभ भन्ने स्थिति भएन, बराबरी भयो। शक्ति सन्तुलनमा कोही उता गए कोही यता आए, कुरा सिद्धियो, बराबरी भयो। तर हामीमाथि एउटा आरोप चाहिँ लाग्ने गरेका छ, विशेष गरेर पूर्व माओवादीका साथीहरूले आरोप लगाउनु गर्नुभएको छ कि हामीले जो बाटो अप्नायौँ त्यो बाटो चाहिँ उहाँले गलत अप्नाउनु भयो भन्ने चाहिँ हामीमाथि आरोप लगाएको छ। अर्को संसदको विघटनपछि संसद विघटन गर्ने कुरा पश्चिगामी हो कि आगामी निर्वाचन अथवा जनताको बिचमा प्रत्यक्ष जाने कुरा चाहिँ प्रोग्रेसिभ हो भन्ने कुरा पनि फेरि हाम्रो अहिलेको आन्दोलनमा चाहिँ यो विश्लेषण भएको छ। र यी दुईवटाको विश्लेषण गरिरहँदा हामी पुगेको कहाँनिर हो भने हामीले केपी शर्मा ओलीलाई, हामीले किन कमरेड केपी शर्मा ओलीलाई हामीले समर्थन गऱ्यौँ, हामीले पूर्व माओवादीका केही नेताहरूले किन केपी शर्मा ओलीलाई हामीले समर्थन गऱ्यौँ र पूर्व एमालेको एउटा समूहले किन प्रचण्ड कमरेडसँग एलायन्स गर्यो र अर्को नेकपा बनाउने कोर्समा उनीले किन काम गरिरहेछ भन्ने कुराले धेरै कुरोको फैसला गर्छ भन्ने मलाई लाग्छ। यस आधारमा हेर्दा हामीले नेपालको समाजवादी आन्दोलनको मोडेलको कुरा गर्नुपर्छ। हामीले नेपालको समाजवादी आन्दोलनको मोडेल कस्तो, कमरेड केपी शर्मा ओलीले जे विश्लेषण गरिराख्नु भएको छ त्यो उहाँको विश्लेषणको आधारमा नेपालको समाजवादी मोडेल जान्छ कि कमरेड प्रचण्ड र कमरेड माधव नेपाल कमरेडले विश्लेषण गरेको आधारमा नेपालमा समाजवादको मोडेलतिर अगाडि बढ्छ भन्ने विश्लेषण अब गर्न आवश्यक रह्यो भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। त्यसकारण हामीले कमरेड केपी शर्मा ओलीलाई किन समर्थन गऱ्यौँ भनिरहँदा तपाईँहरूले यो कुराको चाहिँ यी दुईवटाहरूको बिचमा के फरक छ भन्ने कुरा चाहिँ सायद जनरली सामान्यतया यो प्रश्न हुन्छ जस्तो मलाई लागिरहेको छ। त्यो आधारमा हेर्दा समाजवादी मोडेलहरूको कुरा गर्दा रसियन मोडेल तपाईँले एउटा देख्नुहुन्छ, चिनिया मोडेल अर्को देख्नुहुन्छ, उत्तर कोरियाको मोडेल एउटा देख्नुहुन्छ, ल्याटिन अमेरिकी मोडेल अर्को देख्नुहुन्छ र क्युबाको मोडेल अर्को देख्नुहुन्छ र तपाईँले पश्चिम बङ्गालको मोडेल एउटा देख्नुहुन्छ, कम्युनिस्ट सरकारहरूको मोडेल एउटा देख्नुहुन्छ। त्यसरी हामीले कम्युनिस्ट आन्दोलनको कुरा गर्दा यो इन्टरनेसनल आन्दोलन हो भनिरहँदा पनि यसको राष्ट्रिय स्वत्व जुन हो, यसको राष्ट्रिय चरित्र हो, कम्युनिस्ट आन्दोलनको राष्ट्रिय चरित्र तर कम्युनिस्ट गभर्मेन्टको राष्ट्रिय चरित्र कस्तो हुन्छ भन्ने कुरामा नेपालको कम्युनिस्ट आन्दोलनमा डिबेट थियो। हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन भन्ने र अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरूलाई नै कम्युनिस्ट आन्दोलनभित्र त्यो आन्दोलनलाई कपी गर्दा जहिले पनि विघटन, जहिले पनि टुट र जहिले पनि फुटको स्थिति थियो। हो, यो स्थितिलाई अलिकति सुधार्नको निम्ति सायद मदन मण्डालीले बहुदलीय जनवाद भन्नुभयो, त्यसलाई अलिकति सुधार्नको निम्ति सायद
प्रचण्ड कमरेले पनि यसलाई अलिकति सुधार्नको निम्ति 21औं शताब्दीको जनवाद भन्नुभयो र यो 21औं शताब्दीको जनवाद र बहुदलीय जनवादको राम्रो फ्युजन गर्दा सायद नेपालमा नयाँ विचारको विचार पैदा हुन सक्ने स्थिति बन्ने परिस्थिति पनि सिर्जना भइरहेको थियो तर अहिले हामी त्यो ठाउँमा छैनौँ दुईवटा पार्टीहरू फुटे दायाँ बायाँ भए यस कारणमा भए तर अब कुरा के हो त भन्दाखेरि अहिले पछिल्लो चरण कमरेड केपी शर्मा ओलीले जो विश्लेषण गरिराख्नु भएको छ र उहाँका सबै इन्टरभ्यूहरू तपाईँले अलि नजिकबाट हेर्नुहोला सुन्नको निम्ति मात्र नसुन्नुहोला बुझ्नको निम्ति हेर्नुहोला उहाँले पछिल्लो चरणमा जे विश्लेषण गरिराख्नु भएको छ त्यो विश्लेषणको मुख्य जगमा उहाँको के छ भने राष्ट्रवाद अथवा नेसनालिजम त्यसको छ राष्ट्रवादलाई उहाँले चाहिँ कम्युनिस्ट आन्दोलनसँग राष्ट्रवादलाई उहाँले जोड्न कोसिस गरिराख्नु भएको छ हो हामीलाई कमरेड केपी शर्मा ओलीको राष्ट्रवादले आकर्षित गरेको उहाँको राष्ट्रवादमा जो एउटा राष्ट्रवादमा जो अडान छ राष्ट्रवादी त कम्युनिस्टहरू राष्ट्रवादी हुँ भन्छ जो कम्युनिस्ट हो त्यो राष्ट्रवादी हुन्छ नै प्रिन्सिपल्ली त्यो हुन्छ तर त्यसमा अडान लिने कुरा त्यसलाई लागू गर्ने कुरा त्यो अडानको बारेमा फाइट गर्ने कुरा साम्राज्यवादीहरूसँग लड्ने कुरा विस्तारवादीसँग लड्ने कुरा त्यो अडानले मात्र हुँदैन त्यसलाई व्यवहारमा कार्यान्वयन गर्दा त्यो ऊर्जासहित त्यो दृष्टिकोणसहित त्यो हिम्मतसहित लड्ने भन्ने कुरा के भनेपछि त्यो लेभलको राष्ट्रवादी विचार र देशभक्ति आन्दोलनलाई उहाँले प्राथमिकता दिनुभयो दोस्रो कुरा तपाईँलाई म पछिल्लो जिटिभीको उहाँको इन्टरभ्यूमा तपाईँ सबैलाई लान चाहन्छु पछिल्लो चरणको जिटिभीको इन्टरभ्यूमा गइरहँदा र उहाँले राम मन्दिरको कुरा गरिरहँदा र रामको जन्म नेपाल हो भनिरहँदा र पछिल्लो चरण चाहिँ जिटिभीसम्मको न्युजमा जाँदा नेपालको राजनीतिमा र एउटा विदेश नीतिको बारेमा विदेश नीति कस्तो विदेश नीति हुन्छ नेपालको बारेमा नेपालको विदेश नीति के हो भन्ने बारेमा उहाँले त्यहाँ प्रश्नसँग धेरै कुराहरू त्यहाँ राख्नु भएको छ र त्यसको निम्ति विदेश नीतिको कुरा गर्दा अथवा हामी दुईवटा देशको बिचमा हामी छौँ ती दुईवटा देशहरूलाई कसरी मिलाएर लान सकिन्छ भन्दा हामी देब्रेतिर फर्किने अथवा दाहिनेतिर फर्किने भने कि राष्ट्रिय अस्मिता र राष्ट्रिय स्वाधीनतालाई केन्द्र बनाएर हामीले आफ्नो विदेश नीति तय गर्नुपर्छ र राष्ट्रिय अस्तित्व तय गर्नुपर्छ भन्ने जो उहाँले विश्लेषण गर्नुभएको छ त्यो विश्लेषणको हामी नजिक छौँ यस कारण चाहिँ हामीले केपी शर्मा ओलीलाई हामीले समर्थन गऱ्यौँ यो पार्टीको टुटफुटको बेलामा दोस्रो उहाँले समाजवादको मोडेलको कुरा गर्दा त्यो समाजवादको राजनैतिक आयाम त मार्क्सवाद हो मार्क्सवाद युरोपबाट जन्मियो तर त्यो मार्क्सवाद त्यसको चाहिँ सामाजिक आयाम चाहिँ राष्ट्रिय हुन्छ त्यसको सामाजिक आयाम राष्ट्रिय हुन्छ र अहिलेसम्म तपाईँले वर्गहरूको विश्लेषण गर्दा राजनीतिको विश्लेषण गर्दा वर्ग विश्लेषण गर्दा हामीले लेनिनले जसरी जो खालको वर्ग विश्लेषण गर्नुभएको थियो अथवा माओले जो खालको वर्ग विश्लेषण गर्नुभएको थियो त्यही वरिपरिको वर्ग विश्लेषण गर्ने कम्युनिस्ट आन्दोलनको पुरानो ट्रेडिसन थियो र त्यो कम्युनिस्ट आन्दोलनको पुरानो ट्रेडिसनलाई कमरेड केपी शर्मा ओलीले डेभलप गरेको कुरा त विकास गरेको कुरा के हो त भन्दा उहाँले त्यसको राष्ट्रिय आयामलाई अथवा नेपालको वर्ग विश्लेषण गर्दा अथवा नेपालको सोसाइटीको बिचले गर्दा नेपालमा को संस्कृति सभ्यता र सामाजिक आयामको उहाँले चाहिँ विश्लेषण गरिराख्नु भएको छ र आज उहाँका जति पनि तपाईँले भाषणहरू हुन्छ त्यो भाषणमा पूर्वीय सभ्यताको बारेमा उहाँले धेरै विश्लेषण गर्नुभएको छ र नेपाली सभ्यता र नेपालको संस्कृतिको बारेमा उहाँले धेरै चिन्ता गरिराख्नु भएको छ र उहाँले मार्क्सवादलाई अथवा नेपालको समाजवादलाई नेपाली संस्कृति नेपाली सभ्यता नेपाली मनोविज्ञान र नेपालको सामाजिक आधार प्लस समाजवाद अथवा समाजवादको इन्टरनेसनल त्यो विचार त्यसलाई विचारलाई मिलाएर उहाँले नेपालको समाजवादी मोडेलको नयाँ परिभाषा गर्ने दिशातिर जुन कमरेड केपी शर्मा ओलीले जो प्रयत्न गर्नुभएको छ र त्यो प्रयत्नको कन्टिन्युसन के हो त भन्दाखेरि नेपालको सभ्यता नेपालको संस्कृति र नेपालका ऋषिमुनिहरू नेपालको उत्पत्ति र त्यो उत्पत्तिको निम्ति नेपालको सांस्कृतिक जग नेपालको सभ्यताको जग यहाँको
फिलोसफी अथवा फिलोसफी त्यो सबैलाई आधार बनाएर नेपाली फिलोसफी नेपाली दर्शन नेपाली सिद्धान्त नेपालको नेपालको सभ्यता नेपालको संस्कृति त्यसको जगमा मार्क्सवाद अथवा त्यसको जगमा समाजवाद र त्यो समाजवादको मुख्य आधारको रूपमा राष्ट्रवादी चिन्तन र राष्ट्रवादी भावना हो त्यसलाई उहाँले जो फ्युजन गर्न कोसिस गर्नुभएको छ अथवा त्यसलाई समायोजन जो गर्न कोसिस गर्नुभएको छ त्यो यो पार्टीको दुर्घटनापछिको नयाँ एउटा सोच हो अथवा नयाँ विश्लेषण हो भन्ने कुरा चाहिँ म यहाँहरूलाई राख्न चाहन्छु र त्यो विश्लेषणको आधारमा अब नेपालको कम्युनिस्ट आन्दोलन नयाँ तरिकाले अगाडि बढ्ने एउटा समय र सन्दर्भ आएको छ तर यसको बारेमा हाम्रो पर्याप्त बहसहरू छलफलहरू विविध कारणले बहसहरू छलफल हुन सकेको छैन अथवा छलफल भइरहेको छैन त्यसकारण म युवा साथीहरूलाई के भन्न चाहन्छु भने यो फुटपछि अथवा प्रचण्ड कमरेड माधव कमरेड एक ठाउँमा गइसकेपछि र केपी शर्मा ओली कमरेडले यो पार्टीको नेतृत्व गरिसकेपछि अब आउने दिनको नेपालको राजनीतिको आयाम के हो र आज कमरेड केपी शर्मा ओलीप्रतिको जो आकर्षण देशव्यापी रूपमा जो आकर्षण पैदा भएको छ त्यो आकर्षणको मुख्य वैचारिक तत्त्व के हो त्यो आकर्षणको मुख्य विचारको धारा के हो र यो पटक हेर्दा जसरी कमरेड केपी शर्मा ओलीलाई एकदम बदनाम गरिएको छ र एउटा तबकामा उहाँ बदनाम हुनुहुन्छ भन्ने पनि छ यदि उहाँ बदनाम हुनुहुन्थ्यो भने अथवा उहाँले गरेको यो सरकारका कामहरू धेरै नै राम्रा थिएनन् भने के मानेमा उहाँपट्टिको आकर्षण पैदा भएको छ उहाँपट्टिको आकर्षण किन पैदा भएको छ भन्ने कुराको चाहिँ खोजी मलाई लाग्छ युवा साथीहरूले खोज्नु पऱ्यो बुद्धिजीवी साथीहरूले यसको खोज्नु पऱ्यो किन आकर्षण पैदा भएको छ सङ्ख्याको हिसाबले सेन्ट्रल कमिटीमा सङ्ख्याको हिसाबले स्थायी समितिका सङ्ख्याको हिसाबले उहाँले जे ब्रिफिङ गरिराख्नु अथवा जे भनिराख्नुभएको छ गणितको आधारमा तर त्यो आम जनतामा त्यो देखिएन आम जनतामा कमरेड केपी शर्मा ओलीपट्टि र आम युवाहरूमा केपी शर्मा ओलीपट्टि जो आकर्षण पैदा भयो त्यो आकर्षण उहाँको हिस्ट्रीको निरन्तरता हो म फेरि भन्न चाहन्छु र यो राम्रोसँग सुन्नुहोस् कि यो इतिहासको निरन्तरता हो भने पनि ठिक छ ल इतिहासको निरन्तरता पनि हुनसक्छ तर इतिहासको मात्र निरन्तरता हो भने यसको भविष्य छैन म भन्न चाहन्छु इतिहासको मात्र निरन्तरता हो भने इतिहासको निरन्तरता हुनसक्छ एउटा लिजेन्डरी नेतालाई 10 वर्षसम्म उसको इतिहासको निरन्तरता हुनसक्छ एउटा लिजेन्डरी नेताको लागि तर यो इतिहासको निरन्तरताको निम्ति आकर्षण हो अथवा उहाँको नयाँ विचार उहाँको नयाँ प्रतिबद्धता र उहाँको नयाँ इतिहास र भविष्यको खोजीको निम्ति यो आकर्षण हो भन्ने कुरा चाहिँ हामीले फाइनल गर्नुपर्ने बेलामा नेपाली समाज नेपालको पोलिटिक्स नेपालको कम्युनिस्ट आन्दोलन नेपालको युवा आन्दोलन आइपुगेको छ भन्ने चाहिँ मलाई लाग्छ त्यसकारण मेरो विश्लेषण के हो अथवा मैले मेरो विश्लेषण के हो भने उहाँको आकर्षण छ त्यो इतिहासको निरन्तरताको आधारले पनि उहाँको आकर्षण छ तर यो पार्टी एकता भइसकेपछि र उहाँले सरकार सञ्चालन गरिसकेपछि विशेषत पार्टी एकताको बेलामा जो पार्टीभित्र दुई लाइन सङ्घर्ष अथवा दुई लाइन भनौँ जो कन्फ्लिक्ट भयो पार्टीभित्र जो खालको अन्तर्विरोध भयो त्यो अन्तर्विरोधपछि कमरेड केपी शर्मा ओलीले जे विचारहरू राखिराख्नु भएको छ सबै सभाहरूमा तपाईँले हेर्नुहोस् उहाँले पहिलो नेपाली सोसाइटीको क्यारेक्टरलाई उहाँले विश्लेषण गरिराख्नु भएको छ त्यो राम्रोसँग हेर्नुहोस् उहाँले ठुलो मार्क्सवादका ठुलो भोल्युमको कुरा गर्नुभएको छैन उहाँले लेलिनका धेरै ठुला कोटेसन पनि उहाँले भनिराख्नु भएको छैन कम्युनिस्ट आन्दोलनमा के हुन्छ भने लेलिनका कोटेसन सुरु गर्ने मार्क्सका कोटेसनबाट भाषण सुरु गर्ने र मार्क्सकै कोटेसनबाट चाहिँ भाषणलाई इन्ड गर्ने चाहिँ कम्युनिस्ट आन्दोलनको परम्परावादी धारा छ र त्यो परम्परावादी धाराले कहिले पनि ग्रासमा के छ अथवा ग्रास रुटमा के छ भन्ने कुरा त्यसले त्यति धेरै पत्ता लगाइरहेको स्थिति छैन तर पछिल्लो उहाँका भाषणहरू उहाँका वक्तव्यहरू तपाईँले हेर्नुभयो भने त्यसले नेपाली सोसाइटी
को एकदम ग्रासरूट को आवाज के हो, यहाँ को संस्कार यहाँ को संस्कृति को आवाज के हो भन्ने कुरा जो विश्लेषण गर्न कोशिश गरिराख्नु भएको छ, त्यो विश्लेषणको आधारमा म तपाईहरूलाई के भन्न चाहन्छु भने अब यो पार्टी एकता र पार्टीको फुट पछि जे खालका विचारहरू कमरेड केपी शर्मा ओली र उहाँका साथीहरूले राखिराख्नु भएको छ त्यो नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति नयाँ विचार नयाँ मान्यता हुन सक्छ र त्यो मान्यतातिर जाँदैछ र त्यसको निम्ति हामी सबै युवा साथीहरूले उहाँले लागेका विचारहरूलाई उहाँले राखेका धारणाहरूलाई गम्भीरतापूर्वक चाहिँ म त्यसलाई ग्रहण गरिदिनको निम्ति म आह्वान गर्न चाहन्छु कि उहाँले जो विचारहरू पस्किराख्नु भएको छ त्यसमा कमरेडहरू एकदमै गहन भएर यसलाई विश्लेषण गरिदिनको निम्ति म भन्न चाहन्छु र उहाँले राखेका विचारहरूमा अब नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँले जे विचार राखिराख्नु भएको छ त्यो उहाँले राखेको विचारको आधारबाट नेपालको कम्युनिस्ट आन्दोलन नयाँ धरातलमा नयाँ आधारमा नेपालको कम्युनिस्ट आन्दोलन सुरु हुनुपर्छ र हामी उहाँका उत्तराधिकारीहरूले हामी उहाँका फलोअर्सहरूले उहाँले राखेको विचारलाई एउटा गम्भीरतापूर्वक लिएर संश्लेषण गर्ने र त्यो संश्लेषणलाई अगाडि बढाउने र अब हाम्रो पार्टीको भोलिको महाधिवेशन भोलिको सम्मेलन आगामी निर्वाचनमा यी सबै विचारहरू यी सबै राजनीतिक धाराहरू यी सबैहरू त्यहाँ अभिव्यक्त गर्नको निम्ति हामीले अभिव्यक्त गर्नको निम्ति हामीले त्यहाँ काम गर्नुपर्ने एउटा आवश्यकता महसुस भएको छ। अब दोस्रो कुरा अब तपाईँहरूको पार्टी तपाईँहरूको युवा सङ्घको एकता पनि एक किसिमले चाहिँ एक किसिमले टुङ्गिएको छ तर यो एकताको सन्दर्भमा केही साथीहरू अझै पनि केही साथीहरू अलमलमा हुनुहुन्छ र केही साथीहरूले अहिले भएको एकताबाट पूर्व राष्ट्रिय युवा सङ्घ नेपालकै केन्द्रीय समितिमा र जिम्मेवार भएका साथीहरू पनि अहिले बाहिर हुनुहुन्छ केही साथीहरू बाहिर हुनुहुन्छ र त्यो बाहिर भएको स्थितिलाई हामीले के बुझ्नुपर्छ भने अहिले कुनै पनि दुईटा पार्टीको बिचको एकता भएको होइन। अहिले अहिले नेकपा फुट्यो अथवा फुट्ने चरणमा गयो अथवा नेकपाभित्र कन्फ्लिक्ट आयो, हामीले कमरेड केपी शर्मा ओलीको ओलीज्यूले नेतृत्व गर्नुभएको अथवा प्रथम अध्यक्षलाई हामीले स्वीकार गर्यौँ। अब तपाईँको युवा सङ्घमा पनि युवा सङ्घ दुईवटा भयो, युवा सङ्घको चाहिँ संयोजक एकतिर लाग्नुभयो सहसंयोजक एकतिर लाग्नुभयो र हामी सबैले हामीले सहसंयोजकको नेतृत्वलाई हामीले स्वीकार गर्नु पर्थ्यो, त्यो चाहिँ मेन पोलिसी हो, त्यसै गरेर जानु पर्थ्यो। फेरि त्योभन्दा बाहिर बसेर फेरि अर्को युवा सङ्घ बनाएर फेरि पार्टी एकता गर्ने अथवा फेरि युवाहरूको एकता गर्ने भन्ने कुरा सिद्धान्त त त्यो कुरा गलत कुरा हो र त्यो कुनै पूर्व माओवादीबाट आएको कुनै नेताले बनाइदिएको कथा होइन, यो म तपाईँलाई प्रश्न पार्न चाहन्छु। कुनै नेताले लबिङ गरेर भएको होइन, केही साथीहरूका इच्छा चाहनाहरू हुन सक्छन्, इच्छा चाहना हुनु कुरा चाहिँ गलत कुरो हो म भन्न सक्दैन, तर यो बेला आफ्नो इच्छा र चाहनामाथि राख्ने कुरा होइन। पार्टी टुटफुट भएको छ र कम्युनिस्ट आन्दोलन गम्भीर सङ्कटमा छ, युवा आन्दोलन पनि गम्भीर सङ्कटमा छ र यो युवा आन्दोलन सङ्गठित भएन भने युवा आन्दोलनले कम्युनिस्ट आन्दोलनका लिडरसिपहरूलाई विश्वास गरेन भने र युवा आन्दोलन एक मन एकताको आधारमा युवा आन्दोलनले नेपालको कम्युनिस्ट आन्दोलनकोलाई रक्षा गर्ने तहसम्म यसको एकताबद्ध हुन सकेन र यो वैचारिक रूपले पनि यो आन्दोलन प्रस्त होइन भने युवा आन्दोलन धमिलिन्छ अथवा युवा आन्दोलन बरालिन्छ र युवा आन्दोलन बरालियो भने कम्युनिस्ट आन्दोलन राष्ट्रिय आन्दोलन बरालिन्छ। त्यसकारण हामीले भनेको कुरा के थियो भन्दा युवाहरूको समस्या युवाहरूले नै मिलेर समस्या समाधान गर्नुहोस्, यो विशेष एउटा सङ्क्रमणकालीन अवस्था छ, यो सङ्क्रमणकालको अवस्थामा युवा नेताहरू आफै बसेर समस्या समाधान गर्नुहोस्
भन्ने नै हामी सबैको चाहना थियो र त्यो चाहना अनुसार नै युवा साथीहरूले धेरै मेहनत गर्नुभयो र त्यो मूलत त्यो चाहना अनुसार नै यो खालको हाम्रो बिचमा युवा सङ्घको राष्ट्रिय युवा सङ्घको नयाँ नेतृत्व निर्माण भएको छ। त्यसकारण केही साथीहरूलाई अलिकति समस्या परेको छ भने यो हाम्रो समस्या होइन, युवाहरूको समस्या होइन, त्यो पार्टीको समस्या हो र त्यो पार्टीको समस्या जुन साथीहरूलाई अलिकति समस्या परेको छ अथवा केही उहाँहरूको अन्तर्विरोधहरू छन् भने त्यो टोटल अन्तर्विरोधहरूको हल कसले गर्छ त भन्दा त्यो अन्तर्विरोधको हल पार्टीले गर्छ। त्यसकारण यो सङ्क्रमण कालमा कसैले पनि पार्टीको विरोधमा हामीहरूको एकताको विरोधमा यो नयाँ वैचारिक आधार र नयाँ जो फेरि एउटा नयाँ पार्टी कमरेड केपी शर्मा ओलीको नेतृत्वमा जो नयाँ पुनर्गठन भइरहेछ कम्युनिस्ट आन्दोलनको फेरि नयाँ तरिकाले ध्रुवीकरणको प्रक्रिया जुन सुरु भएको छ यो ध्रुवीकरणको प्रक्रियालाई कमजोर पार्ने तरिकाले हामी कुनै पनि युवा साथी र कुनै पनि युवा नेताहरूले त्यतातिर हामीले चाहिँ आफ्नो ध्यानलाई केन्द्रित नगर्न म अनुरोध गर्न चाहन्छु र म भन्न के चाहन्छु भने मूल रूपले अहिले जो साथीहरूले निर्णय गर्नुभएको छ यो निर्णयलाई नै हामीले स्वीकार गरेर जानुपर्छ र केही समस्याहरू छन् भने त्यो समस्या पार्टीका नेताहरूले पार्टीको स्थायी समितिले त्यो समस्याहरूको समाधान गर्नेछ र त्यो समस्या समाधान हुन्छ र समस्या समाधान हुनुभन्दा बाहिरबाट अहिले कुनै पनि हाम्रा समस्या छैनन्। हामी अहिले कुन पूर्व एमाले कुन पूर्व माओवादी त्यो भन्ने हामी समयमा छैनौँ, त्यो भन्नु अहिलेको निम्ति पनि जायज होइन र भोलिको निम्ति पनि जायज होइन। हामी नेकपामा छौँ र यो नेकपालाई हामी अझ मजबुत पार्न चाहन्छौँ र यो नेकपालाई हामी नेपालको नम्बर वान एउटा कम्युनिस्ट पार्टी हामी बनाउन चाहन्छौँ। त्यसको निम्ति युवाहरूको बिचमाको जो सहकार्य युवाहरूको बिचमा जो सहमति जरुरी छ र युवाहरूले पनि पार्टीको मूल स्पिरिटलाई बुझ्न जरुरी छ। अरू जनवर्गीय सङ्गठन जस्तै युवाहरूलाई अरू जनवर्गीय सङ्गठनले जसरी आफ्नो भूमिका खेल्छन् त्यही लेभलको भूमिका खेल्ने छुट चाहिँ युवाहरूलाई अलिक कम छ भन्दा भन्न म चाहन्छु। युवाहरूले पार्टीको निर्देशन नेताहरूको निर्देशनलाई एउटा 100% पार्टीको योजनालाई कार्यान्वयन यदि युवाहरूले गरेनन् भने त्यो पार्टी कमजोर पार्टी हुन्छ, त्यो पार्टीले आन्दोलनको नेतृत्व गर्न सक्दैन, त्यो पार्टीले समाजवादको नेतृत्व गर्न सक्दैन, त्यो पार्टीले चुनावमा विजय हासिल गर्न सक्दैन र त्यो पार्टीले साम्राज्यवाद र विस्तारवादलाई पराजय गर्न सक्दैन। त्यसकारण हामी एउटा यस्तो युवा आन्दोलन उत्तराधिकारी आन्दोलन हामी सञ्चालन गर्न चाहन्छौँ कि कम्युनिस्ट पार्टीहरूले कतै गडबड भयो भने पनि कम्युनिस्ट पार्टीमा कतै विचलन आयो भने पनि त्यो कम्युनिस्ट आन्दोलनको विचलनलाई जोगाउन सक्ने त्यसलाई भर्ते गर्न सक्ने कतै राष्ट्रवादी आन्दोलनमा कमजोरी आयो भने त्यो राष्ट्रवादी आन्दोलनले विचलनतिर गयो भने त्यो राष्ट्रवादी आन्दोलनतिर कम्युनिस्ट आन्दोलनलाई लिएर फेरि पनि स्थापित गर्न सक्ने खालको युवा आन्दोलनको जरुरी छ र त्यो युवा आन्दोलन भनेको एकीकृत केन्द्रीकृत र सबैले एकातिर अपनत्व गर्ने अर्कोतिर एउटा जनवादी केन्द्रियता र मुख्यत युवा आन्दोलनमा एउटा युवा आन्दोलनलाई एकीकृत पार्ने र क्रान्तिकारी ढङ्गले युवा आन्दोलनलाई अगाडि बढ्ने खालको सोचको विकास गर्न जरुरी छ र युवा आन्दोलनलाई विखण्डित गर्ने र युवा आन्दोलनलाई झगडाको विषय बनाउने युवा आन्दोलनलाई प्रतिष्ठाको विषय बनाउने अथवा युवा आन्दोलनलाई पार्टीभित्रको कुनै गुटफुटको चाहिँ केन्द्र बनाउँदा विचारको आधारमा हामी कतै लाग्न सक्छौँ विचारको कुरा मैले गरिरहेको छैन तर अहिले हाम्रो पार्टीमा कुनै नयाँ विचार छैन, विचारको आधारमा कहीँ टुटफुट छैन। कमरेड केपी शर्मा ओलीले जो विचार राख्नुभएको छ र नेकपाको जो विचार छ त्यही विचारमै हामी गोलबन्द छौँ, हामी सबै त्यहीँ गोलबन्द छौँ, हामी त्यहीँ सबै केन्द्रीकरण छौँ। त्यस कारण युवा आन्दोलन पनि सबै त्यहीँ केन्द्रीकरण हुनुपर्छ, त्यहीँ गोलबन्द हुनुपर्छ र त्यही गोलबन्दीको कारणले मात्र हामीले समाजवादको यात्रा हामी तय गर्न सक्छौँ। अब निर्वाचनको घोषणा
भइनै सकेको छ र त्यो निर्वाचनको घोषणाबाट निर्वाचनमा पनि हाम्रो पार्टीका अध्यक्षले हामीले फेरि पनि नेकपालाई पहिलो पार्टी बनाउने जो उहाँले सोच राख्नु भएको छ त्यो एकीकृत युवा आन्दोलन केन्द्रीकृत युवा आन्दोलनले मात्र त्यो सोचलाई बदल्न सक्छ म सबै युवा साथीहरूलाई यही सोचमा गोलबन्द हुनको निम्ति म अनुरोध गर्न चाहन्छु र हाम्रो पार्टीले फेरि पनि अर्को निर्वाचनमा पहिलो शक्तिको रूपमा पहिलो पार्टीको रूपमा उदाउनेछ र त्यसको मुख्य पिलरको रूपमा युवा साथीहरू हुनुहुन्छ र तपाईँहरू भरोसा योग्य लामो अनुभव भएका लामो अनुभव र एउटा क्रान्तिकारी विचार र एउटा ऊर्जावान युवा साथीहरू हुन्छ हामी सबैले तपाईँहरूपट्टिको भरोसा गरेका छौँ र तपाईँहरूकै आधारमा यो पार्टीको नेतृत्व अगाडि बढ्नेछ भन्ने कुरा म राख्दै मेरो भनाइ यही टुङ्गाउँछु हस्त धन्यवाद लाग्छ